तपाईको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन हाम्रो आवाज। नमस्कार, अगम अनलाइन टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई म राहुल राई बुवाको तर्फबाट नमस्कार गर्न चाहन्छु। विशेष गरेर मणिपुरमा वर्षौँ वर्षपछि आएका हाम्रा समाजमा तीन समुदायभित्र जो एउटा वैवाहिक चलन थिएन त्यो चलनलाई आज उहाँहरूको युवावर्ग अग्रजवर्ग र बुजुर्गवर्ग सबै बसेर चाहिँ यसलाई हामी एक समान हौँ र यसलाई हामीले इज्जत गर्नुपर्छ, यसलाई सम्मान गर्नुपर्छ, यसलाई हामीले अगाडि चलनमा ल्याउनुपर्छ भन्ने राम्रो सोच लिएर राम्रो विचार लिएर उहाँहरूले आज जुन विवाह चल्दैन थियो जो तीन समुदाय हुनुहुन्छ कामी दमाई सार्की हामी गोर्खाली समाजका दाजुभाइहरू माझमा आज उहाँहरूले राम्रो सल्लाह गरेर उहाँहरूको आफ्नो समुदायभित्र यो चलन ल्याउँ र चलाउनु पर्छ भन्ने जुन चलनलाई लिएर आज यहाँ उहाँहरू बिचमा विवाह हुन गइरहेको छ र आज उहाँहरूसँग हामी तीन समुदायसँग कुरा गर्न गइरहेको छौँ। अनलाइन टेलिभिजन हेरेर बस्ने दर्शकहरू हजुरहरूले पनि यसमा हजुरहरूको पनि विचार पोख्न सक्नुहुनेछ र सर्वप्रथम म युवावर्गका अध्यक्ष सचिवहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न गइरहेको छु। यो जुन विवाह थिएन, यो चलन थिएन तपाईँहरूमा, धेरै वर्ष पुरानो एउटा परम्परादेखि नै थिएन, आज तपाईँहरूले राम्रोसँगले यसलाई अगाडि ल्याउनु भएको छ, यसमा तपाईँहरूको कस्तो सोच छ भविष्यमा भोलिको दिनमा र यसलाई किन ल्याउनु पर्ने अवस्था आयो यो अलिकति भनिदिनुहोस् न। नमस्कार अगम टिभीलाई, म अशोक कुमार रसाइली, अल मणिपुर विश्वकर्म युवाको प्रेसिडेन्ट, र आज अगम टिभीको थ्रुबाट म दुई चार कुरा मेरो संस्थाको जुन माग थियो त्यो कुराहरू बिस्तारै भन्दैछु। नम्बर वानमा हामीहरूले यो जुन पनि हामी तीन जाति वर्गमा यो जति पनि भेदभावहरू थियो, यो बे कार्य नहुने यो पहिल्यैदेखि चलेर आएको थियो, त्यो चिजलाई हामीहरूले यो यस्तो चिजहरू चाहिँ हटाउँ मेटाउँ भनेर पहिल्यै चार पाँच वर्षदेखि अगाडि हामीहरूको विश्वकर्मा समाजहरूलाई माग गरेर आइरहेका थियौँ। र आज हामी युवावर्गले पाँच वर्षदेखि माग मागेको हामीहरूको विश्वकर्मा समाजका बुजुर्गहरूले यो हामीहरूलाई दिँदाखेरि अति खुसी लाग्यो, ताकि हुन्छ बे गर्न चाहिँ हुन्छ भनेर उहाँहरूले पर्मिसन दिनुभयो हामीहरूलाई, र हामीहरूले बे गर्न उचित भयो, सक्सेस भयो, र अति खुसी लागेको छ कि यो यस्तो कुरीतिहरू भनौँ हामीहरूको युवाहरूले चाहिँ यो कुरीति जुन पहिला कुनै पनि हामीहरूले हामीहरूको विश्वकर्मा समाजका युवाहरूले कुनै पनि धर्म ग्रन्थमा हेऱ्यो यो कुनै पनि सार्कीको या त दमाईहरूसँग हामीहरूको यसरी अन्तर्विवाह जाति गर्नु हुँदैन भन्ने कुनैमा पनि लेखेको छैन, र यो कुनै धर्ममा पनि लेखेको चिजहरू होइन, र यस्तो कुरीतिहरू यस्तो जुन हाम्रो एउटा अहिले 21 सभ्यमा आइसकेपछि 21 सेन्चुरीमा आइसकेको मान्छे हामीले ती पहिला पुराना चलनहरू यस्ता यी नभएका नियम नभएका यस्ता चिजहरू जुन धर्ममा पनि नभएका चिजहरूलाई चाहिँ हामीहरूले नअपनाउँ, यी चिजहरू चाहिँ हामीले मेटाएर हामी बिचको जुन दूरीपन बढाउँछ यसले र यो दूरीपनलाई चाहिँ हटाएर हामी तीन जाति जुन छौँ हामी एउटै हौँ, एउटै धर्म मानिन्छ, हामी एउटै मन्दिरमा घुसिन्छ, हामी एउटै भाषा बोलिन्छ, हामी एउटै खाना खाइन्छ, हामी सबै थोक हाम्रो एउटै भएर किन हामीमा बिचमा चाहिँ यति साह्रो दूरी भनेर हाम्रो युवा सङ्घहरूले यी सबै सरसल्लाह गरेर हाम्रो बुजुर्गहरूसँग सरसल्लाह गरेर यो माग गरेका थियौँ र आज हाम्रो यो माग सफल भयो। तपाईँको नाम चाहिँ? नमस्कार, मेरो नाम जीवन पुर्कुटी हो, म सार्की सनातन धार्मिक एसोसिएसनको सेक्रेटरी युवाको, अनि जुन अहिले यहाँनेरि अब विश्वकर्मा समितिले अघि नै भनिसक्नु भएको छ कि जुन यो अब पहिलादेखि चलिआएको चिजहरूलाई यस्तो नगरेर अब एक बनाएर तीन जातिलाई चाहिँ एक बनाउने भनेर उहाँहरूले भन्नुभएको चाहिँ मलाई पनि एकदमै खुसी लागिरहेको छ, र यसमा चाहिँ म पनि साथ दिन्छु। हामी हाम्रो सार्की समाजबाट पनि यसलाई सपोर्ट गरिन्छ, र आउँदै गरेको अब आउँदै गरेको व्यापारिकहरू भयो यताउता जुन पनि अब जस्तो पहिलादेखि रोकिएको चिजहरूलाई चाहिँ हामी अघि बढाएर र मतलब कि यसलाई राम्रोसँग चलनमा ल्याउने हामी यही हाम्रो तर्फबाट पनि यसमा पुरै सपोर्ट गरिन्छ, र यसमा केही रोकटोक हामी गरिने छैन, अघि बढेर जाओ जस्तरी राम्रो यो चिज राम्रो हो कि हामीले एक बनाएर हिँड्नु चाहिँ
त्यो चाहिँ राम्रो कुरा हुन्छ। तपाई त अहिलेको समयको युवा हुनुहुन्छ र तपाईलाई त नयाँ चलन आएको यो प्रकारले सम्मिलित भएको मन पर्छ, त सार्की समाजबाट अग्रजहरू छन् नि बुढापाकाहरूले, उहाँहरूले पनि यो चलनलाई एक्सेप्ट गर्ला या कसो के छ तपाईँको? एक्सेप्ट गर्नुहुनेछ उहाँहरूले पनि, गर्नुहुन्छ उहाँहरूले पनि। हामीले सल्लाह गरेर उहाँदेखि नै हाम्रो जुन बुढापाकाहरू हुनुहुन्छ उहाँहरूलाई कसो गर्ने, यस्तो जुन यस्तो चलिरहेको छ यो अब व्यापारिकहरू भयो क्रिया गर्ने अब यस्तो हुन्छ पहिलादेखि अब गरिएको छ अनि यसलाई चाहिँ कसो गर्नुपर्छ भन्दा उहाँहरूले पनि अब यो 21 सेन्चुरीमा पनि आएर हामीले यस्तो रोकटोक गर्न थाल्यो भने हाम्रो डेभलपमेन्टमा धेरै नै रुकावट आउँछ र यसलाई रोक्नुपर्छ। हामीहरूको आउने जेनेरेसनलाई चाहिँ मिलमिल जुन तिन जातिसँग चाहिँ एउटा युनिटी बनाएर एउटा युनाइट बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूको सल्लाहले नै सल्लाह अनुसारले नै गरिएको हो। सबैजना खुसी हुनुहुन्छ यसमा जुन डेभलपमेन्ट आइरहेको छ, यो डेभलपमेन्टलाई हामी अघि बढाउने भनेर सबैजनाको यही। तपाईँ युवा हुने हुनुहुन्छ, युवाको भोइस पनि हामी सुनिसक्यौँ हजुर। अब यस्तो अब तपाईँ युवा हुँदाखेरि अब तपाईँलाई के भन्न चाहन्छु भने अब जुन विवाह चल्दै नै थियो होइन, मन परापर त अब हुनसक्छ नि त युवा युवतीमा है, अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको कसै अब यस्तो रोकटोक थियो कि अब तपाईँ सार्की भएर दमाई समाज र कामी समाजको अब एउटा युवतीलाई मन पराउँदा है मन पराएर पनि हाम्रो विवाह हुँदैन थियो भनेर केही रोकटोकहरूमा तपाईँलाई अप्ठ्यारो परेको त्यस्तो अलिकति बताइदिनुहोस् न। तपाईँ युवा हुँदाखेरि अप्ठ्यारो पर्छ अब जस्तो कि अब धेरै नै छन् अब हाम्रो भाइहरू दाइहरू उहाँहरूलाई पनि अब निकै प्रब्लम भएको थियो पहिला, तर अहिले चाहिँ अब यो जुन युवाहरूको एउटा सपोर्ट छ कि त्यस्तो हुँदैन भनेर पहिला चाहिँ थिएन होइन, तर अहिले चाहिँ त्यस्तो हुने छैन हुँदैन पनि। अब चाहिँ मन पराएको केटीकेटी लिन सक्छ भने खुसी छन् होला नि त युवाहरू? एकदमै खुसी छन् उनीहरूले, अब धेरैजना छन् होला अब भाइ बहिनीहरू, अब उनीहरूलाई अब अर्को जात मन परेको होला, अब यहाँनिर अब उनीहरूले बिहा गर्यो फ्यामिलीको एगेन्स्टमा गएर बिहा गर्दाखेरि अब क्रिया गरिदिने घरमै आउन नपाउने त्यस्तो हुँदा उनीहरू धेरै नै दुःखी हुन्थे, तर अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ अब बिहाबारी चल्छ, अब अरू त्यस्तो रोकटोक पहिलाको जस्तो हुँदैन। र म मणिपुर गोर्खा दमाई समाजको अध्यक्ष हुनका नाताले यस जाति विषयमा र बिहा कुटुम्बेरीको विषयमा पनि अलिकति अघि चर्चा चलो त्यस विषयमा पनि राख्नेछु। र सर्वप्रथम म यो भन्न चाहन्छु कि यो सङ्घर्ष 2-3 वर्ष मात्रै भयो भन्ने अघि उल्लेख भयो यहाँ, तर 2-3 वर्ष होइन, यो बहुत लामो भएको छ। यसको सङ्घर्ष बहुत लामो, हाम्रोका बुढापाका बिति पनि सक्नुभयो, अहिले कतिजना हुनु पनि हुन्छ, र यो सङ्घर्ष जारी नै थियो। त्यसमा दमाई समुदायहरूले चाहिँ अलिकति पछाडि नै सरेको थियो र जुन कामी समुदायहरूले मनमा अलिकति तिर्सना राखेर यो जाति सम्बन्धमा चाहिँ अलिकति अहिले समयको परिस्थिति अनुसारले जुग अनुसारले यो शरमको कुरा हो हाम्रो धर्मभित्र यस्तो एक अर्कालाई घृणा गर्ने भन्ने भावना उहाँहरूका मनमा उब्जिएर उहाँहरूको विवेकले यो छलफल गरेकामा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूका युवाहरूले बुजुर्गहरूले जुन ज्ञान आफ्नो विवेकमा ल्याएर यो चाहिँ नहुने नै रहेछ भन्ने उहाँहरूले उचित ठहराएर उहाँहरूले नै मात्रै यो छलफल गरेर यस्ता विचारहरू राखिदिएर अनि यो जुन बिहेको कुरा आयो सबैभन्दा मुस्किलको कुरा यो कुटुम्बेरीको हुन्छ। कुटुम्बेरी भनेको कुरा राजी खुसीले हुन्छ, राजी खुसीले भए तापनि आफ्नो जुन सङ्घर्ष छ यो जाति विषयको त्यसमा कष्ट हुन्छ र त्यो कष्टलाई निवारण गर्नका लागि उहाँहरूले यो अति नै महत्त्वपूर्ण सङ्घर्ष गरेर आज यहाँसम्म ल्याउनुभयो। र यसमा हामीहरू दमाई समाज अब हामी त 3 जाति मध्येमा पनि कान्छो जाति चाहिँ हो दमाई भनेको चाहिँ। सार्कीले पनि हेप्छन्, कामीले पनि हेप्छन्, त्यो हेपाइतमा पर्ने चाहिँ यो दमाई मात्रै हो। त दमाईलाई गोद लिन्छौँ भन्दाखेरि त हामी त अति हर्षितै छौँ, तर हर्षित भएर आज ल्याउनु भएको कसले भन्दा हाम्रा युवा भाइहरूले हो। यो परम्परा अब अझै पनि सङ्घर्ष सक्यो भन्न भनिँदैन यहाँ,
सङ्घर्ष त अब जारी हुन्छ किनभने कसैले यसमा शिकायत गर्न पनि सक्छन् कसैले आपत्ति गर्न पनि सक्छन् त्यसमाथि पनि अब हाम्रा युवा भाइहरूले सङ्घर्ष गर्नुपर्छ अब त तिन भाइ भयौँ मणिपुरका बाहिरबाट कुनै आपत्ति होला कसैले कम्प्लेन गर्ला त्यसका लागि पनि हामीले सजग भएर काम गर्नुपर्नेछ सबैभन्दा ठुलो कुरो कुटुम्बेरी भन्ने कुरो त अब यहाँ मिलिगयो प्रकाशित भइगयो जे भए पनि तर हामीले एक अर्कामा घृणा गर्ने भावना चाहिँ मनुष्यमा मनुष्यले कहिल्यै पनि नगरेदेखि त्योभन्दा ठुलो कुरो अर्को के भन्न चाहन्छु भने जुन प्रकारको अहिले यो चलिरहेको छ चलन चल्यो मणिपुरमा त मणिपुरमा हो नि त तपाईँ अगम टिभीको मार्फत अब विश्वभरि रहेका कामी दमाई सार्की तिनै जातिलाई चाहिँ अब चाहिँ चलाइ देऊ भनेर माग गर्न चाहनुहुन्छ कि के भन्नुहुन्छ म त यही चाहन्छु कि सबैतिर नेपाली समुदायमा अब विश्व भन्नाले अब अरू जातिलाई त भन्न सकिँदैन कामी दमाई विश्वमै रहेका हामी कामी दमाई सार्की यी तिन जातिमा चाहिँ एकै भएर हामीहरूभन्दा अपर कास्टहरूलाई पनि हामीहरूले सङ्घर्ष गर्ने शक्ति हामीहरूले प्राप्त गर्ने हौँ गर्ने पनि छौँ गर्नु पनि पर्छ र सबै चलाइदियोस् चलाइदियोस् पनि यो ज्ञान पनि सबैले प्राप्त गरून् कि मान्छेमा मान्छे नै एकतामा रहोस् भन्ने म मेरो भावना पनि छ मेरो अनुरोध पनि छ आग्रह पनि छ म यति नै भन्छु धन्यवाद आज जुन तपाईँहरू बिचमा आज बिहे हुँदैछ अब यो होइन यो प्रथम बिहे हुँदैछ मणिपुरमा हजुर तपाईँहरूको मेलमिलाप पछि सल्लाह छ अब अन्त गरेर चाहिँ यो पहिलो विवाह हो नि त आज उतैको यो मन्दिरमा होइन हजुर त्यसले चाहिँ तपाईँ के भन्नु चाहन्छु कतिको खुसी हुनुहुन्छ म अति खुसी छु किनभने यो पहिलो बाजीको बिहे हो समाजबाट हुनुहुन्छ तिन समुदायमा तपाईँको नाम के हो र तपाईँ आजको यो विवाहमा तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ सर्वप्रथम चाहिँ कालिदास रणपैली हो म दमाई समाजको हो अरू यो विवाह चाहिँ बहुत मलाई खुसी लाग्यो रतम्बी विजयनगरको श्यामलाल लम्जेल म सार्की सनातनी धर्म एसोसिएसनको यस प्रेसिडेन्ट स्टेटमेन्ट हुँ यसमा म धेरै नै खुसी छु र आजको जुन कार्यक्रम वैवाहिक कार्यक्रम चलिरहेछ यहाँनिर यो महिला जहाँ तक छ पितापुर्खाहरूमा यसमा अलिकति अडचन थियो अरे अलिकति रुकावट थियो अरे र हामीहरू तिन जातिमा मेलमिलाप थिएन भन्ने कुरा होइन हाम्रो धेरै क्षेत्रमा हामीहरूको मेलमिलाप छ हामी बिचमा छुवाछुत पनि छैन तर जब लास्टमा विवाहको कुरा आउँछ हुन त अहिले सबै नानीहरू माघी विवाहभन्दा यसरी नै प्रेम विवाह नै ज्यादा गर्छन् र प्रेम विवाह गर्दाखेरि जब अन्य जाति तिन जातिमा दमाईसँग विवाह गरिसक्दा उहाँहरूलाई पुरै नै बोइकट गर्ने अनि उहाँहरूलाई बहिष्कार गर्ने चलन जुन थियो यसले गर्दाखेरि हामी तिन जातिमा अलिकति फुट आउन गइरहेको थियो र यो फुटलाई अलिकति समाधान गर्नको लागि युवाहरूले जुन विश्वकर्मा युवाहरूले जुन कदम उठाउनु भयो महिलाहरूले कदम उठाउनु भयो हामीमा फुट नहोस् हामी एउटै गोर्खा हौँ एउटै धर्मका हौँ र उहाँहरूले कदम उठाएर हाम्रा बुढापाकाहरूले पनि यसमा समर्थन दिनुभयो र यसमा अत्यन्तै खुसी छु म पनि नमस्कार म प्रदीप कुमार विश्वकर्मा शान्तिपुरबाट हुँ एकदम खुसी छु यो आजको विवाहमा भन्न चाहन्छु र यतिमै म अगम टिभीलाई नमस्कार सर्वप्रथम म अगम टिभीलाई नमस्कार र धेरै धेरै धन्यवाद र यहाँ अगाडि आज हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूले सबै कुरा भनिदिइसक्नु भएको छ र यो जुन हामीहरूले एउटा सङ्घर्ष गरी आइल्याएका थियौँ आजभन्दा 6-7 वर्ष अगाडिदेखि त्यो सङ्घर्ष आज सफलता भएको म देख्दैछु र म चाहिँ के भन्न चाहन्छु भने मणिपुरभित्र मात्रै नभएर विश्वभरि छरिएर बस्नुभएका हाम्रा तिन जातिका दाजुभाइहरूलाई म यही भन्न चाहन्छु कि यो हाम्रो जुन कुरीति थियो हामीहरूले जुन भेदभाव हामीहरू भेदभाव गर्थ्यौँ हामीहरू तिन जातिभित्रमा यो भेदभाव नगरेर हामीहरू एक हुँ भन्ने म विश्वभरि छरिएर बसेका हाम्रा तिन जातिका दाजुभाइहरूलाई म यही अनुरोध गर्दछु र आज यहाँ जुन विवाह चलिरहेको छ यो विवाह चलेको देख्दाखेरि मलाई अति नै खुसी लागिरहेको छ र त्यो अगाडि यो घुम जाऊ घुम्दै सात खेप घुम्नुपर्छ मन्दिर
मंगलम भगवान।